फोन कर रहा है एकदम से वो तो वहाँ से वो आया वो बम के तरह है ना आया फिर ये इतना छोटा सा ये क्या बोलता है इसको नदी फिर बड़ा होके इधर आया ये सब इधर तो ये अंदर मेरो चाहिँ बाउ बिहान 7 बजेतिर चाहिँ टिम्बुरे पारी जान्छु भनेर बहिनीलाई फोन गरेको थियो। बहिनीलाई फोन गर्दाखेरि तपाईँको फोन गरिसकेपछि उता पारी पुग्दाखेरि 7:30 7:30 8 बजे थियो होला। त्यतिखेर फोन गर्दाखेरि चाहिँ अनि त्यसपछि फोन लागेन, पारीपट्टिबाट पहिरो आइहाल्यो भन्ने कुरा आयो। अनि त्यहाँबाट फोन गर्दाखेरि अहिले चाहिँ अब यसो जीवितै छ कि भनेर चाहिँ कल गर्दा हिजोदेखि कलै लागेको छैन। अब अहिले पनि जहाँसम्म लाग्छ भाइलाई चाहिँ गाडी लिएर भाइ माथि टिम्बुरे पुगिसकेको रहेछ। अनि भाइले चाहिँ बाउ माथि नै होला म हेर्छु भन्ने कुरा गर्नुभएको छ। अनि त्यही भएर चाहिँ अनि के आशा बाँच्नु भएको छ कि भन्ने आशा छ। आखिरी बात छोरा 7 बजेर 30 मिनटमा बच्चाहरूलाई ओखर पठाइदिए 2 किलो चक्लेट 2 किलो पठाइदिए चाउचाउ पठाइदिए म त्यही 4 दिनमा आउँछु भनेको थियो। त्यहाँपछि कन्ट्याक्ट पनि भयो। मेरो श्रीमान सही सल्लामत ल्याइदियोस् भन्ने राम्रोसँग ल्याइदियोस् राम्रो होस् भन्ने मात्रै चाहन्छु। मलाई अरू केही पनि छैन, मेरो राम्रो होस् मात्रै चाहन्छु। It's really overwhelming. Almost 4 districts they have been cut off from the mainland. All the bridges have been washed away, and because of the high velocity of flooding, it's like a flash flood, so people could not protect themselves, and there are lots of casualties. The exact situation is yet to be known. Till now, we have received 31 patients. The situation problem is because the road connectivity is lost, we are getting all the patients by heli rescue. If there was road connection, we would be expecting more and more patients.